नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली राजनीतिमा बारम्बार समीकरण फेरबदलको चर्चा छ। कहिले फरक धारमा राजनीति गरिरहेकाहरू क्षणिक फाइदाका लागि एउटै मोर्चामा गोलबन्द हुन्छ भने कहिले एकै खाले बादमा लागेकाहरू नारिएर बस्छन्। तर यो खालको मिलाइ अस्थायी हुने गरेको छ। मिल्ने बेलामा राम्रा बाचाहरू गर्ने, तर यस्तो सहकार्यको वास्तविक स्वार्थ प्रेरित हुँदा समीकरण भत्कन्छन् अनि मुलुकले अस्थिरता बेहोर्न बाध्य हुनुपर्छ। अहिले पनि वाम एकताको नाममा राजनैतिक अस्थिरताको खेल सुरु हुने सङ्केत देखिएको छ। तर नेपालीहरूको विगतको भोगाइले भन्छ यस्ता समीकरण फेरबदल केवल स्वार्थको लागि मात्रै हुन्छ। मुलुक र जनता कहिल्यै प्राथमिकतामा पर्दैनन्। बारम्बार जनताले यस्ता प्रवृत्तिलाई गलत भने पनि नेताहरू अझै सुध्रने छाँट देखाइरहेका छैनन्। लोकतन्त्र जस्तो सुन्दर व्यवस्था ल्याएर पनि राजनैतिक दलहरूले व्यक्ति केन्द्रित राजनीतिलाई मलजल गरिरहँदा बेला बखत व्यवस्था विरोधी सलबलाउने गरेका छन्। यो अवस्था पक्कै पनि मुलुकको हितमा छैन। अब पनि साना स्वार्थको आवरणमा समीकरण फेर्ने, व्यक्ति केन्द्रित राजनीति गर्ने शैली नफेरिए यसको मूल्य मुलुकले चुकाउनु पर्नेछ भन्ने तथ्य भुल्ने छुट छैन। अब न्यूज बुलेटिनका हेडलाइन्स। स्थानीय निर्वाचनको नतिजाबाट निराश बनेसँगै वामपन्थी दलहरू ध्रुवीकरणको बहसमा। आगामी सङ्घ र प्रदेश निर्वाचनका लागि मिल्न चाहे पनि व्यावहारिक रूपमा कठिन भएको विश्लेषण। समानुपातिकले सिट घट्छ, उसले कोही न कोही। प्रतिनिधि सभामा बजेटको आलोचना र बचाउको रस्साकसी। बजेटले आर्थिक सङ्कट निम्त्याउने प्रतिपक्षको आरोप। बजेटले सही दिशामा रहेको सत्तापक्षको दाबी। आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिर। काङ्ग्रेस लक्षित प्रचण्डको अभिव्यक्ति चर्चामा। समीकरण फेरबदलको आशंकाले बल पाउँदै चेतावनी र धम्कीको शैलीले गलत र राजनीतिक अभ्यास बढ्ने ठहर। एन्फा निर्वाचनमा 4 मत बदर गर्ने निर्वाचन समितिको निर्णय विवादित। मन परी निर्णय गरेको भन्दै कानुनी उपचार खोज्ने कर्मा छिरिङ शेर्पा पक्षको तयारी। र बेलायतमा मंकीपक्स संक्रमणको जालो फैलिँदै थप 71मा संक्रमण पुष्टि भएसँगै सरकारको सक्रियता बढ्यो। नयाँ निर्देशिका जारी गर्दै संक्रमण नियन्त्रणको प्रयास। हामी निरन्तर न्यूजमा छौं। जतिबेला कम्युनिस्ट पार्टी चुनावी नतिजामा कमजोर बन्छन् अनि सुरु हुन्छ वाम एकताको चर्चा। हालै सम्पन्न स्थानीय निर्वाचनको नतिजाबाट सन्तुष्ट हुन नसकेपछि यति बेला फेरि वामपन्थीहरू जुट्नुपर्ने आवाज मुखरित भइरहेको छ। व्यक्तिगत टकरावका कारण फुट्ने गरेका वामपन्थी दलहरू अहिले फेरि जुट्छन् भनेर पत्तै हाल्ने अवस्था भने छैन। तर राजनीति हो, जे पनि सम्भव हुन्छ भन्ने भनाइलाई पनि व्यवस्था गर्न सकिँदैन। एक रिपोर्ट। अघिल्लो स्थानीय निर्वाचनमा सबैभन्दा बढी पालिकामा विजय ध्वज फहराएको नेकपा एमाले यो पटक खस्कियो। 2074 सालको निर्वाचनले ठूलो दलको हैसियतमा पुर्याए पनि 5 वर्षको अन्तरालमा एमाले फेरि दोस्रो स्थानमा आइपुग्यो। हैसियतका आधारमा दोस्रो दल बनेको एमाले नतिजाका आधारमा नेपाली काङ्ग्रेसभन्दा धेरै पछाडि छ। स्थानीय तहको निर्वाचनमा नराम्रोसँग पराजय बेहोर्नुको कारण एमालेले अन्तर्घात रहेको ठहर गरे पनि पार्टी विभाजन पनि कारक रहेको अस्वीकार गर्न भने सकेको छैन। यही सन्दर्भमा फेरि वामपन्थी शक्ति एकै ठाउँमा उभिनुपर्ने बहसले स्थान पाएको छ। वाम एकताको विषयलाई उठाएर सत्ता गठबन्धन भत्काउँदै केही समयपछि हुने प्रदेश र सङ्घको चुनाव जित्ने एमालेको रणनीति छ।
सोही कारण फेरि एकपटक कम्युनिस्ट पार्टीबीच एकता आवश्यक रहेको भनाइहरू सतहमा आउन थालेका छन्। हाम्रो देशको संविधानले पनि गठबन्धनलाई प्रोत्साहन त गरेकै छ, किनभने निर्वाचन पद्धति हाम्रो पहिलो हुने निर्वाचित हुने मात्रै छैन, समानुपातिक पनि छ। त्यसो हुँदा पहिलो हुनेमा धेरै सिट ल्याए पनि, बहुमत ल्याए पनि समानुपातिकले सिट घट्छ, उसले कोही न कोहीसँग कोलेसन गर्नुपर्छ। तर त्यसरी कोलेसन गर्दा विचार मिल्नेहरूसँग, सिद्धान्त मिल्नेहरूसँग गऱ्यो भने ठिक हुन्छ। त्यस हिसाबले हेर्ने हो भने वामपन्थीहरू एकातिर आउने, दक्षिणपन्थी अथवा लिबरल डेमोक्रेटहरू चाहिँ अर्कोतिर जानुपर्ने यो अनिवार्य छ। आवश्यकता, स्थिति, समय, परिस्थितिले सिर्जना गर्ने कुराहरू भए गठबन्धन यही भइराखेकोहरू आफैलाई नै अब यो गठबन्धनलाई फेरि लान चाहिराखेका छन्। अब यत्रतत्र यी कुराहरू भनिराखेका छन्। तरै पनि अब नीति सिद्धान्त मिल्नेभित्र, विचारहरू मिल्नेभित्र चाहिँ अलिकति प्राकृतिक रूपले गठबन्धन चुनावको तालमेल गर्नुपर्दछ भन्ने कुराहरू अस्वाभाविक भन्ने होइन। नेपाली राजनीतिमा जुट र फुटको लामी श्रृङ्खला चलेको इतिहास छ। सोही कारण अब यी दल जुट्न सक्ने सम्भाव्यतालाई पनि नकार्ने अवस्था भने छैन। तर पछिल्लो फुटको चरण र आरोप प्रत्यारोपको जस्तो श्रृङ्खला चलेको थियो, यसले तत्कालै यी शक्ति एकै स्थानमा उभिन सक्ने विश्वासलाई भने पातलो बनाइदिएको छ। तर विगतका गल्ती सुधार गर्न सके एकता असम्भव भने नरहेको वामपन्थी राजनीतिज्ञ स्वीकार्छन्। अहिले तत्कालै त्यो सम्भावना चाहिँ नि छैन। अब कुनै पनि कुरालाई पूर्ण रूपमा नकार्न चाहिँ नि सकिँदैन। अब आफूलाई वामपन्थी भन्ने शक्तिहरूले जुन खालका एउटा चाहिँ नि क्रियाकलापहरू गरेका छन्, जो मुलुकलाई एउटा चाहिँ नि गलत दिशामा लैजाने जुन कामहरू भएका छन्, यस्ता कुराहरूलाई सच्याएर आत्मआलोचना गरेर अगाडि आयो र वाम एकताको चाहिँ नि कुराहरू भयो भने त्यहाँ हामीले चाहिँ विचार गर्न सक्छौँ। नेपालमा दलहरू धेरै भएकाले पनि अस्थिरता आउने गरेको आम बुझाइ छ। यस्तोमा समान विचारधारा बोकेका राजनीतिक दलहरू एकै स्थानमा उभिन चाहनु सकारात्मक छ। तर स्वार्थको डुङ्गामा चढेर एकता गर्दा सानो विवादले पनि ठूलो दुर्घटना हुन सक्छ, जुन विगतको अनुभवले प्रश्न देखाइदिइसकेको छ। सोही कारण अब भने एकताको नाममा विगतको कमजोरी दोहोर्याउने छुट दलहरूलाई छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। जेठ 19 अर्थात् नेपाली इतिहासको कालो दिन। 21 वर्ष अघि यस दिन तत्कालीन राजा वीरेन्द्र शाहको वंश नाश हुने गरी नारायण हिटी दरबार हत्याकाण्ड भएको थियो। इतिहासमा विभत्स र रहस्यमय घटनाका रूपमा रहेको दरबार हत्याकाण्ड नेपालीहरूलाई बिझाइरहने घाउ बनेर बसेको छ। तर यति लामो अवधिमा हत्याकाण्ड भएको स्थान सङ्ग्रहालय नै बन्यो, तर घटनाको वास्तविकता भने अझै पनि बाहिरिन सकेको छैन। एक रिपोर्ट। सम्बोधन तिमीलाई गर्दैछु म। 2058 जेठ 19 को रात तत्कालीन राज परिवार बस्ने नारायणहिटीमा ठूलो नरसंहार भयो, जुन नेपालीहरूको मानसपटलबाट अझै हट्न सकेको छैन। राजाहरू लगायतको उनीहरूको परिवारकै वंश नाश भएको यो घटनास्थल हो। यही ठाउँ हो जहाँ चाहिँ अधिराज कुमारी निराजन माथि गोली प्रहार भएको स्थल हो, जहाँ चाहिँ यहाँ चाहिँ हेर्ने भने यहाँ जुन स्पटमा चाहिँ यति बेला यहाँ पनि गोली लागेको अवस्था छ। जुन हेर्ने भने यतापट्टि अवस्थामा जुन गोलीका दागहरू चाहिँ उतापट्टि छन्, जुन 7 ठाउँमा भित्तामा चाहिँ छेद विच्छेद रूपमा चाहिँ देख्न सक्नुहुन्छ। 21 वर्ष अघि सो नरसंहारले तत्कालीन राजा वीरेन्द्र शाह मात्र होइन, तत्कालीन युवराज लगायत थुप्रैको ज्यान गयो। सोही घटनाको उपजको रूपमा नेपालको व्यवस्था समेत परिवर्तन भयो। यही बीच मुलुकमा आन्तरिक द्वन्द्वको नाममा ठूलो धनजनको क्षति समेत भयो। पटक पटक राज्य सञ्चालन फेरिए र घटनाको वास्तविकता बाहिर ल्याउने प्रतिबद्धता जाहेर गरे। तर हालसम्म न त घटनासँग जोडिएको तथ्य नै बाहिर आयो, न त यसमा गम्भीर चासो नै दिएको छ। त्रासदीपूर्ण दरबार हत्याकाण्डको मुख्य दोषी को हो? कसको प्रपञ्चमा राजा वीरेन्द्रको वंश नै नाश गरियो? जनताले पत्याउने चित्त बुझ्दो यथार्थ बाहिर आएको छैन। तर आम जनमानसमा भने घटनाको तथ्य बाहिर आओस् भन्ने अपेक्षा मात्र छैन, तत्कालीन राजाप्रतिको सम्मान समेत उस्तै रहेको पाइन्छ। हामी यहाँ भित्र जब प्रवेश गऱ्यौँ, मनमा त्यो दृश्यहरू सम्झिँदा, त्यो क्षण सम्झिँदाखेरि त्यसै पनि आत्मविवल भएर आउँछ। यो सुनियोजित षड्यन्त्रकारी थियो, षड्यन्त्रपूर्ण रूपमा चाहिँ राजा रानीलाई मारिएको र यसमा चाहिँ यो रहस्यमय छ, रहस्यमयमै रहन्छ र यो बाहिर आउँदैन कहिले पनि नै।
र बाहिर ल्याउने मान्छे चाहिँ यस उसभित्र सायद छैन होला देशमा र यो आउन आउँदैन, यो थाहा पनि हुँदैन, यो अब यत्तिकै रहस्यमयमै रहन्छ। यति नै हो यो कुरा। राष्ट्रको संरक्षण तथा सर्वोत्तम हित र समुन्नतिका लागि आफ्ना क्षेत्रबाट समर्पित हुनु परेको छ। तत्कालीन मुलुकको प्रमुख व्यक्तित्व र उनको वंश नाश भएको घटना हरेक वर्ष सम्झने गरिएको छ। विगतमा यसको छानबिन हुनुपर्ने र गरिने प्रतिबद्धता चाङ लाग्ने गरे पनि अहिले त्यतिको औपचारिकता समेत कायम राख्ने गरिएको छैन। घटनामा परि ज्यान जोगिन सकेका र सो घटनालाई प्रत्यक्ष रूपमा देखेकाहरू अझै जीवित नै रहेकाले विस्तृत थाहा पाउन सम्भव छ। तर यसका लागि सरकार सञ्चालनमा दह्रो इच्छा शक्ति हुन आवश्यक छ। आज 21 वर्ष पुरा भएको छ राजदरबारमा हत्याकाण्ड भएको, तर आजसम्म यो रहस्यमय बनिरहेको छ राजदरबार हत्याकाण्ड। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशी, राजदरबार, काठमाडौँ। नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले आयात घटाएर राजस्वमा वृद्धि गर्न नसकिने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद गेवालीले यस्तो टिप्पणी गरेका हुन्। राजस्वको ठूलो हिस्सा आयातमा निर्भर भएका हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने उनको तर्क छ। उनले सेनिटरी प्याड र विद्युतीय सवारी साधनको आयातमा ठूला व्यापारी घरानालाई फाइदा हुने गरी व्यवस्था गरेको पनि उल्लेख गरे। सांसद गेवालीले शिक्षामा अरबौं रुपैयाँ देश बाहिर गएको भन्दै त्यसलाई रोक्ने कुनै पनि कार्यक्रम बजेटले ल्याउन नसकेको बताए। यहाँ नयाँ मेडिकल कलेज खोजौँ या अरू केही खोलौँ भन्ने हो भने एकजना रेडिमेड अनसन शास्त्री हुनुहुन्छ, उहाँ अनसन बसिहाल्नुहुन्छ, त्यस पछाडि हामी बहकिन्छौँ। 44 अरब रुपियाँ बाहिर गइरहेको छ भने त्यसको आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिरिरहेको पैसा त रोक्न सकिन्थ्यो। यस सम्बन्धी मैले कुनै पनि कार्यक्रमहरू देखिन सभा हुँदै। सांसद गेवालीले सरकारको क्रियाकलापले विदेशी लगानी भित्र्याउन नसकिने बताए। उनले विगतमा एमसीसीलाई गिजोले जस्तै अहिले बुढी गण्डकीलाई गिजोलिएको पनि बताए। प्रस्तुत बजेटले अर्थतन्त्रको मूलभूत समस्यालाई समाधान गर्न नसक्ने उनको भनाइ छ। नेपाली कांग्रेसका सांसद गगन थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउनका लागि सही दिशा पक्रेको बताए। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको बताए। उनले बजेटले उपयुक्त प्राथमिकता, गति र दृष्टिकोण समातेको पनि बताए। कृषिलाई प्राथमिकता दिएर स्रोत विनियोजन ठिक ढङ्गले भएको उनको तर्क छ। उत्पादनमा आधारित अर्थतन्त्र भनेर यसले उद्देश्य पनि स्पष्ट लिएको छ। यसको लागि प्राथमिकतामा कृषि नै रहनु पर्थ्यो। करिब 65% जनसङ्ख्या भएको मात्र होइन। हाम्रो उद्योगको ब्याकवर्ड लिङ्केजको लागि पनि हामीले कृषिमा लगानी नगरिकन यसको उत्पादकत्व नबढाइकन हामीसँग अरू आधार केही पनि छैन। यसको लागि स्रोत विनियोजन पनि ठिक छ, उपयुक्त कार्यक्रमहरू छनौट भएको छ। मूलतः व्यापार घाटा घटाउने कुराको सन्दर्भमा यसले सही दिशा पक्रेको छ। सांसद थापाले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गर्नुले अर्थतन्त्रलाई थप चलायमान बनाउने समेत बताए। बजेटले पेट्रोलियम पदार्थको निर्भरता घटाउने सन्दर्भमा आवश्यक लक्ष्य लिएको पनि उनको टिप्पणी थियो। राष्ट्रिय सभाले संहिता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले सभाबाट स्वीकृत भएको संहिता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभा नियमावली 2075 को नियम 87 बमोजिम कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रस्तावक रहेको संहिता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको पनि घोषणा गरे। र वित्तीय संहिताको कार्यान्वयन, गतिशील अन्तर्तः समन्वय र सहकार्य, कानुन तर्जुमामा तीव्रता, सेवा प्रवाहमा सुधार लगायतका विषयहरू समावेश गरी प्रदेश र स्थानीय तहमा देखेका मूलभूत समस्याहरूको गाँठो फुकाउने उद्देश्यका साथ सत्तारूढ दलका माननीयहरूको समर्थनमा संसदको 11औं अधिवेशनमा हामीले संकल्प प्रस्ताव दर्ता गरेका थियौं। राष्ट्रिय सभाको अर्को बैठक शुक्रबार 1 बजे बस्नेछ। राष्ट्रिय सभामा दर्ता भएको संहिता कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा सांसदहरूले संहिताको मर्म अनुसार तीनै तहका राज्य सञ्चालन हुनुपर्ने धारणा राखेका थिए।
हामी निरन्तर न्युजमा छौं। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतालाई बलियो बनाउन नयाँ ढंगले काम गर्नुपर्ने बताएका छन्। बिहिबार राष्ट्रसभामा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले देशको संघीय शासन व्यवस्था राम्रो ढंगबाट व्यवस्थापन गरिएको र यसलाई थप विकसित र सुदृढ बनाउँदै जानुपर्ने बताएका छन्। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयनको सन्दर्भमा आएको संकल्प प्रस्तावले देशलाई नै मार्ग निर्देशन गर्ने पनि बताएका छन्। उनले संघीयता सम्बन्धीका हरेक मामिलामा संघीय मन्त्रालय सहयोग गर्न तयार रहेको पनि जानकारी दिए। संघ प्रदेश र स्थानीय तहको कन्करेन्ट राइट्स सहवर्ती अधिकार वा संयुक्त अधिकार अनुसूची 9 मा व्यवस्था गर्यो। त्यो यस्तो किसिमको सहवर्ती अधिकारको प्रावधानले पनि के गर्यो भने एक आपसमा सहकार्य गर्न बाध्यता बनाएको छ कन्करेन्ट राइट्सहरूले पनि। मन्त्री श्रेष्ठले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति बनाउने, समितिमा 7 प्रदेशका स्थलगत अध्ययन गरी संसदमा प्रस्तुत गर्ने आदि संसदकै अधीनमा भएकोले संसदले आफ्नो कामलाई अघि बढाएर संघीयताको सही कार्यान्वयन गर्ने बताएका छन्। माओवादी सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धी कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको टिप्पणी गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा बोल्दै सांसद पोखरेलले सो कुरा बताएका हुन्। स्वास्थ्य बीमा सरकारले सामाजिक उत्तरदायित्वसँग जोडेर ल्याएको र निजी क्षेत्रले ल्याएको बीमा जस्तो नभएकोले कम्पनीलाई दिनु नहुने तर्क गरेका छन्। यो युनिभर्सल कभरेजको कन्सेप्टबाट आएको, यो नाफा र नोक्सानको कोणबाट आएको होइन। जे जति WHO सँग गाँसिएर हामीले हाम्रा संरचना बनाएका छौँ योसँग पनि मेल खाँदैन यो कुरा। यो त हाम्रो त यो सामाजिक उत्तरदायित्वसँग गाँसिएको कुरा हो। यसको लाइन मिनिस्ट्री चाहिँ स्वास्थ्य मन्त्रालय नै हो। यसलाई अर्थतिर लान खोजेको जस्तो बुझिएको छ र 49 को त्यो बिमातिर जोड्न खोजेको भन्ने परेको छ। यसले एकदमै राम्रो छलफलको माग गर्दछ। सांसद पोखरेलले त्रिभुवन विश्वविद्यालयलाई सेन्टर फर एक्सिलेन्सको रूपमा अघि बढाउने कुरा सकारात्मक रहेको समेत बताएका छन्। उनले सबै विश्वविद्यालयहरूको पुनः संरचना गर्नुपर्ने र साझा सूचीमा परेका विश्वविद्यालयहरूलाई प्रदेश र सङ्घले कुन हेर्ने भन्ने कुरा छुट्याउन आवश्यक रहेको पनि बताएका छन्। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीको सरुवा बडुवामा अनावश्यक चलखेल बन्द गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। बिहिबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक सिंहले आफ्नो कार्यकालमा हुने सबै सरुवा बडुवा उत्कृष्टताको आधारमा गर्ने बताएका हुन्। प्रहरी संगठनभित्र ब्याज छलेर तथा ब्याजका कनिष्ठलाई टिपेर सरुवा र बडुवामा प्राथमिकता दिने अवस्थाको अन्त्य हुने पनि बताएका छन्। महानिरीक्षक सिंहले आफ्नो ब्याजमा उत्कृष्ट हुने व्यक्तिले नै सरुवा र बडुवामा प्राथमिकता दिने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। हाम्रो चाहिँ मेरिट विदिन द ब्याज, त्यो ब्याज सिस्टम भनेको त्यही हो। ब्याज सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ। कसैलाई यो टिपेर ल्याइँदैन, कसैलाई चाहिँ गर्दैन। उनीहरूले विभिन्न यो कार्य समाधान मूल्याङ्कन पहिलेबाट पनि भरिएको हुन्छ र विदिन द ब्याज कम्पिटिसन गराइन्छ र त्यो ब्याजमा बेस्ट भएका मान्छेहरू नै बलिदानमा अगाडि आउँछ। नेपाल सरकारले सिंहलाई गत वैशाख 18 गते प्रहरी महानिरीक्षकमा नियुक्ति गरेको थियो। महानिरीक्षक सिंहले आइजिपीको कार्यभार सम्हालेको आज 1 महिना पुगेको छ। सरकारले रूपन्देहीमा श्रमिक अस्पताल निर्माणको योजना अघि बढाएको छ। अहिले अस्पताल निर्माणका लागि अध्ययन समितिले काम गरिरहेको छ। समितिले जग्गा प्राप्ति, उपयुक्त ठाउँको खोजी र लगानीको सम्भाव्यता अध्ययन गरिरहेको छ। यही बीच समितिले छलफललाई समेत अघि बढाइरहेको छ। अस्पताल 1000 बेडको हुने गरी काम अघि बढाइरहेको छ। एक रिपोर्ट।
गत 2078 चैत्र 5 गते बसेको मन्त्री परिषद बैठकले नेपालमा श्रमिक अस्पताल निर्माण गर्ने निर्णय गरेको थियो। सोही अनुसार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सहसचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा समिति गठन गरेर श्रमिक अस्पताल निर्माणका लागि अध्ययन गरिरहेको छ। नेपालमा होस् वा विदेशमा काम गर्ने नेपाली श्रमिक, यस्तै नेपालमा काम गरिरहेका विदेशी श्रमिकलाई लक्षित गरी अस्पताल निर्माणको काम अगाडि बढाइएको हो। सबै प्रकारको स्वास्थ्य सेवाहरू उपलब्ध गराइने गरी 1000 बेड क्षमताको श्रमिक अस्पताल बनाउने सरकारी योजना छ। समितिले यतिबेला उद्योगी, व्यवसायी, श्रमिक, स्थानीय तहका कर्मचारीसँग अस्पतालको मोडल, जग्गा प्राप्ति र लगानीको मोडलबारे छलफल गरिरहेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ अब कस्तो हुन्छ, श्रमिक अस्पतालको मोडालिटी कस्तो हुन्छ, जग्गा प्राप्ति कसरी गर्न सकिन्छ र श्रमिक अस्पताललाई कसरी सञ्चालन गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ सम्भाव्यता अध्ययन गर्ने एउटा टोली, उच्च स्तरीय टोली बनायो र त्यो टोलीकै तर्फबाट आज हामी यहाँ आएका हौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि यो विगतको नाकाबन्दीको अवस्थामा यो नाका धेरै बन्द नभएको र त्यो अवस्थामा अन्य क्षेत्रका उद्योगहरू पनि यहाँ आएको हुँदाखेरि मजदुरहरूको सङ्ख्यामा वृद्धि भएको। श्रमिक अस्पताल बनाउँदा हरेक प्रदेशमा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई समेट्ने गरी योजना अघि सारिएको छ। नेपालमा 70 लाख बढी आन्तरिक रोजगारीमा रहेका श्रमिक तथा उनीहरूको परिवारका सदस्यका लागि समेत अस्पताल उपयोगी हुने विश्वास छ। बिहिबार भैरहवामा अध्ययन समितिले गरेको छलफलमा उद्योगी व्यवसायीहरूले हरेक दृष्टिकोणले रूपन्देही अस्पताल निर्माणका लागि योग्य ठाउँ भएको बताए। उनीहरूले अन्तर्राष्ट्रिय विमानस्थल, भन्सार, सेज, लुम्बिनी, सहज सडक मार्ग र औद्योगिक हबका कारण पनि रूपन्देहीमा धेरै श्रमिक कार्यरत रहेकाले यस क्षेत्र उपयुक्त भएको बताएका हुन्। राम्रो इन्टरभ्यू तपाईको चाहिँ एउटा सर्वे गरेर कहाँ तपाईको श्रमिकहरू अलिक बढी छ, सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट पनि जोडिएको हुँदाखेरि भोलि चाहिँ यही अन्तर्राष्ट्रिय एयरपोर्टमा केही दुर्घटना भइहाल्यो भने त्यस्तै स्थितिमा पनि हामी चाहिँ फिर तपाईको चाहिँ ठाउँ र जग्गा चाहिँ राख्नुपर्ने स्थिति हुन्छ। लाखौँको सङ्ख्या काम गरे शरीरको लागि, स्वास्थ्य सेवाको लागि हो भने चाहिँ त्यहाँ गएर केही फरक परेन। हामी तपाईँको चाहिँ अब चाहिँ बुझ्नु भएपछि एयरलाइन सेवा, जनरल सेवा पाउने त हो नि। हाम्रो उद्देश्य, हाम्रो सोच, हाम्रो लक्ष्य वर्गलाई हो भनेर त्यो वर्ग कुन क्षेत्रमा छ। सरकारी टोलीले सम्भाव्यता अध्ययन गरिरहँदा श्रमिक अस्पताल निर्माणमा खाडी मुलुकहरूले पनि चासो देखाइरहेका छन्। समितिले अस्पताल सञ्चालनका लागि मानवीय, भौतिक, आर्थिक तथा व्यवस्थापकीय स्रोत साधन, सञ्चालन मोडालिटी लगायत पक्षबारे अध्ययन गर्न र असार अन्तिमसम्म सरकारलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। अध्ययन समितिका अनुसार अस्पताल कुनै एक ठाउँमा निर्माण गरे पनि यसका शाखाहरू नेपालका विभिन्न स्थानमा स्थापना गरिनेछ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपाली राजनीतिको चर्चाको केन्द्रमै हुन्छन्। राजनीतिक फाइदाका लागि समीकरण फेरबदलमा व्यस्त रहने प्रचण्ड यति बेला कांग्रेस लक्षित अभिव्यक्तिको कारण चर्चामा छन्। विशेष गरी सत्ता गठबन्धन प्रतिको असन्तुष्टताको रूपमा उनले कांग्रेसलाई ठेगान लगाउन सक्ने अभिव्यक्ति दिएको विषयलाई आगामी राजनीतिक फेरबदलका संकेतका रूपमा समेत लिएको छ। एक रिपोर्ट। बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले औपचारिक कार्यक्रममा अनौठो भाषण गरे। केही समय अघि गठबन्धन सफल भएको भन्दै आएका उनले कांग्रेसले उपेक्षा गरे एमालेलाई जस्तै ठेगान लगाइदिने चेतावनी दिए। माओवादी आफै त केही गर्दैन, कहिले एमालेलाई ठुलो बनाउँछ, कहिले कांग्रेसलाई ठुलो बनाउँछ, कहिले एमालेको दम्ब बढाइदिन्छ, अहंकार बढेर चरम चुलीमा पुगेर कसैलाई मान्छे नगर्ने बनाइदिन्छ, कहिले कांग्रेस भन्ने आरोप पनि छ हामी माओवादी। पछिल्लो समय कांग्रेसभित्र गठबन्धनको विषयमा मतभेद हुने गरेको छ।
गठबन्धन बिना नै स्थानीय चुनाव लड्न पाएको भए नतिजा अझै सुधार हुने भन्दै पार्टीमा बहस चलिरहेको छ। प्रचण्डको अभिव्यक्ति सोही घटनासँग जोडिएको बुझ्न कठिन छैन। प्रचण्डले यसअघि पनि भरतपुरमा रेणु दाहाललाई भोट नहाले देश दुर्घटनामा जाने धम्की दिएका थिए। प्रचण्डको यस शैलीप्रति राजनीतिक विश्लेषकको बुझाइ यस्तो छ। उहाँसँग त्यो अरूसँग मिलेर काम गर्न सक्ने चाहिँ कला कौशल त्यो संस्कार छैन। अहिले पनि उहाँमा त्यो बारुदको गन्ध उहाँको बोलीमा होइन व्यवहारमा उहाँ देखिन्छ। कमजोर भयो भने लुत्रुक्क चाहिँ गठबन्धन भन्नुहुन्छ। अलिकति शक्ति आर्जन गऱ्यो भने अब यसलाई पनि हामी चाहिँ धुलो चटाइदिन्छौँ भन्ने खालको गर्नुहुन्छ। त्यो चाहिँ लोकतान्त्रिक संस्कार होइन। राजनीतिक विश्लेषकले यसो भनिरहँदा माओवादी नेताहरू भने प्रचण्डको अभिव्यक्ति दिने शैलीको यसरी बचाउ गर्छन्। करेक्सन गर्नेतिर दलहरू गएनन् भनेदेखि त त्यो चेतावनी पनि हो है। त्यसलाई दोहोऱ्याउन दिन हुँदैन। सबैले ख्याल गर्नुपर्छ। घमण्ड कसैले नगरौँ। कोही सानो कोही ठुलो हुनु अब त्यो स्वाभाविक हो। सबै दल एकै नै नासका भएदेखि अब अर्कै खालको सिर्जना हुन्थ्यो होला अवस्था पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति थोरै चाहिँ अब महसुस गराउनुपर्छ भन्ने हिसाबले अलि सचेत गराउनुपर्छ भन्ने हिसाबले भन्नुभयो उहाँले। प्रचण्डले बारम्बार यस्ता अभिव्यक्ति दिए पनि कांग्रेसले यसबारे खासै प्रतिक्रिया दिने गरेको छैन। कांग्रेस नेताहरूले यस खाले अभिव्यक्तिलाई गठबन्धनको भविष्यसँग जोडेर हेर्ने भन्दा पनि क्षणिक आवेगको रूपमा लिएका छन्। त्यो परिणामलाई देखेर अरू हात्तिनु पनि स्वाभाविक हो र यहाँ अब वाम गठबन्धनको प्रयास हुनु पनि स्वाभाविक हो। राजनीतिमा त्यो स्वाभाविक प्रक्रियाहरू चल्ने गर्छ। त्यही कारण हामीले चाहिँ नि यति सजिलै यो गठबन्धनका विषयमा प्रश्न उठाउने ठाउँ छैनन्। स्थानीय निर्वाचनको नतिजा बाहिरिएसँगै गठबन्धनमा मतभेदको अवस्था सृजना भएको छ। पछिल्लो समय कम्युनिस्ट पार्टीहरू बीच एकताको चर्चा चल्नु र प्रचण्डको यस खाले अभिव्यक्ति आउनु बीच केही सम्बन्ध रहेको आशंकाले समेत बल पाइरहेको छ। राजनीतिमा यस्ता समीकरण परिवर्तन भइरहन्छन्, तर यसका लागि चेतावनी र धम्कीको भाषा प्रयोग गर्ने प्रवृत्तिलाई स्वीकार्न सकिँदैन। यसले गलत राजनीतिक अभ्यासलाई पृष्ठपोषण गर्ने भएकाले पनि बेलैमा यो शैली त्याग्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमिल सेना, काठमाडौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले देश बनाउनका लागि बलियो राष्ट्रिय शक्तिका आवश्यकता रहेको बताएका छन्। बिहिबार नेपाल राष्ट्र बैंक कर्मचारी संघको 8औं केन्द्रीय परिषद बैठकको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले दलहरूको गठबन्धनले देश बनाउन नसकिने समेत उल्लेख गरेका छन्। उनले जति धेरै राजनैतिक दलहरू हुन्छन् उति नै अस्थिरता, राजनैतिक विचलन र वैदेशिक हस्तक्षेप हुने बताए। गठबन्धन राष्ट्र निर्माणका लागि सहयोगी हुनै सक्दैन। आज मुलुकको राजनीतिलाई गठबन्धनतर्फ लाने जुन कोसिस भएको छ यो राष्ट्र निर्माणको बाटो होइन। प्राविधिक रूपमा जित हासिल गर्नका लागि गठबन्धन सफल भयो होला, तर त्यसका माध्यमबाट राष्ट्र बन्न सक्दैन। महासचिव पोखरेलले भन्सार नीतिमा गरिएको हेरफेरका कारण विदेशी मुद्राको सञ्चितिमा गिरावट आएको समेत बताए। व्यापारीहरूले आयातमुखी नीति फेरि नआउने ठानेर अस्वाभाविक रूपमा आयात गरेका कारण विदेशी मुद्राको सञ्चितिमा ह्रास आएको उनको तर्क छ। प्रकारको गिरावटको कारण के हो? सही प्रकारको नीतिले त्यस्तो भएको हो? मलाई लाग्दैन। हाम्रा आम नीतिहरू सही हुँदाहुँदै सञ्चितिमा गिरावट आयो भन्ने कुरा मलाई लाग्दैन। राज्यले हुन्डी कारोबारीलाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरेको पनि उनको आरोप छ। रेमिट्यान्स बैंकिङ प्रणालीबाट आउन छाडेको उल्लेख गर्दै उनले बैंकिङ नीतिलाई प्रभावकारी बनाउन सकेको भए त्यसो नहुने धारणा राखे। हामी निरन्तर न्यूजमा छौं। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य घटाएको छ।
निगम नीति सबैमा प्रति लिटर 10 रुपैयाँ मूल्य घटाएको हो। घटेको मूल्य बिहिबार राति 12 बजेदेखि लागू हुनेछ। अर्थले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र पठाई मूल्य समायोजन गर्न भने अनुरूप निगम सञ्चालक समितिको बैठकले मूल्य घटाएको हो। अब पेट्रोलको मूल्य प्रति लिटर 170 रुपैयाँ पर्नेछ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 153 रुपैयाँमा झरेको छ। अब बिजनेस न्यूज। कारोबारको चौथो दिन बिहिबार पनि शेयर बजारको ओह्रालो यात्रा रोकिएन। बिहिबार शेयर बजार परिसूचक 18.26 अङ्कले घटेर 2112.47 बिन्दुमा समेटियो। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.81 अङ्कले घटेर 410.66 बिन्दुमा पुग्यो। बिहिबार कारोबारमा आएका मध्ये एउटा समूहको मात्रै उपसूचक बढेको छ। म्युचुअल फन्ड समूहको उपसूचक मात्रै 0.14% बढ्यो। अघिल्लो दिनको तुलनामा कारोबार परिणाम र रकम भनी बढेको छ। कुल 227 कम्पनीको 35,66,819 किता शेयर किनबेच हुँदा शेयर बजारमा 1,16,16,14,14,000 रुपियाँ बराबरको कारोबार भयो। बुधबार भने 30,20,067 किता शेयर किनबेच हुँदा 1,07,84,84,000 रुपियाँ बराबरको कारोबार भएको थियो। बिहिबार सबैभन्दा धेरै बलेफी हाइड्रो पावरको शेयर मूल्य 9.97% बढ्यो। यस्तै नेपाल इन्भेस्टमेन्ट ब्याङ्क प्रोमोटर शेयरको मूल्य सबैभन्दा धेरै 9.99% घट्यो। प्रभु लाइफ इन्सुरेन्सको शेयर मूल्य पनि 6.47 अङ्कले घट्यो। न्युजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ इन्फाको आसन निर्वाचनमा 4 मत अयोग्य हुने निर्वाचन समितिको निर्णय विरुद्ध सम्बद्ध क्लब, संघ र जिल्ला पुनरावेदनमा जाने भएका छन्। मतदाताको अन्तिम नावली प्रकाशन गर्ने क्रममा इन्फाको निर्वाचन समितिले 4 मत अयोग्य हुने निर्णय गरेको थियो। प्राप्त दाबी विरोधमाथि छानबिन गर्दै निर्वाचन समितिले फ्रेन्ड्स क्लबका दीपक थापा, सरस्वती क्लबका उत्तम भण्डारी, सिराहा जिल्लाका प्रवीण यादव र महिला संघी पेमा डोल्मा लामाको मत बदर हुने निर्णय गरेको थियो। इन्फाका केन्द्रीय पदाधिकारी प्रतिनिधि बनेर आएको भन्दै सिराहा, इन्फाको स्थायी कमिटीमा रहेको भन्दै सरस्वती, कीर्ति कागजात बुझाएको भन्दै महिला संघ र निर्वाचन प्रक्रिया सुरु भइसकेको अवस्थामा राजीनामा दिएको भन्दै दीपक थापाको मताधिकार बदर गर्ने निर्णय भएको थियो। चारवटै मत इन्फाका वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाको पक्षमा रहेका छन्। इन्फाको सामाजिक उत्तरदायित्व समितिमा बसेको भन्दै भण्डारी मताधिकार सहित सहभागी हुन नपाउने निर्वाचन समितिको ठहर छ। सरस्वती क्लबबाट शिक्षित पराजुली इन्फाको आसन निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। निर्वाचन समितिको निर्णयमा चित्त नबुझेको खण्डमा पुनरावेदनमा जान सकिने व्यवस्था रहेको छ। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्थानीय निर्वाचनको नतिजाबाट निराश बनेसँगै वामपन्थी दलहरू ध्रुवीकरणको बहसमा आगामी संघ र प्रदेश निर्वाचनका लागि मिल्न चाहे पनि व्यावहारिक रूपमा कठिन भएको विश्लेषण। धेरै सिट ल्याए पनि बहुमत ल्याए पनि समानुपातिकले सिट घट्छ उसले कोही न कोही। प्रतिनिधि सभामा बजेटको आलोचना र बचाउको रस्साकसी, बजेटले आर्थिक सङ्कट निम्ति आउने प्रतिपक्षको आरोप, बजेट सही दिशामा रहेको सत्ता पक्षको दाबी।
आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिर। कांग्रेस लक्षित प्रचण्डको अभिव्यक्ति चर्चामा। समीकरण फेरबदलको आशंकाले बल पाउँदै चेतावनी र धम्कीको शैलीले गलत राजनीतिक अभ्यास बढ्ने ठहर। इन्फा निर्वाचनमा 4 मत बधर गर्ने निर्वाचन समितिको निर्णय विवादित। मनपरी निर्णय गरेको भन्दै कानुनी उपचार खोज्ने कर्मा छिरिङ शेर्पा पक्षको तयारी। र बेलायतमा मंकीपक्स संक्रमणको जालो फैलिँदै थप 71मा संक्रमण पुष्टि भएसँगै सरकारको सक्रियता बढ्यो। नयाँ निर्देशिका जारी गर्दै संक्रमण नियन्त्रणको प्रयास। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news20nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।